मनुष्य उतना ही बड़ा कर सकता है, मनुष्य उतना ही बड़ा कर सकता है जितना बड़ा सोच सकता है। यो कसको भनाइ हो भन्दा एक दुईजना साथीहरूलाई सायद थाहा पनि छ होला। मनुष्य उतना ही बड़ा कर सकता है जितना बड़ा सोच सकता है। अब मोटिवेशनल स्पीकर, बिजनेस कंसल्टेंट, अब विवेक बिन्द्राको यो महान बाणीबाट म आजको विषयवस्तु उक्काउन गइरहेको छु। श्रीमद् भागवत महापुराण यही वचनको व्याख्या र विश्लेषण र प्रतिनिधित्व गर्दछ। मनुष्यले त्यतिसम्म उठ्न सक्छ, मनुष्यले आफूलाई त्यतिसम्म बनाउन सक्छ, त्यतिसम्म बिल्डअप गर्न सक्छ जति उनले सोच्न सक्दछ। त्यसैले मनुष्य जीवनको महान आधार भनेको के हो भने, त्यसैले मनुष्य जीवनको महान आधार के हो भने सोच हो, विचार हो। याद राख्नुहोस् यसलाई। अधिकांश मान्छेले सोच्नै जान्दैन, सोच्नै सक्दैन, अनि सोच्नै नसकेपछि, विचार गर्नै नसकेपछि, के सोच्ने भनेर थाहै नपाएपछि उसले के गर्ने अगाडि भनेर त्यो अन्योलमा पर्दै जान्छ। याद राख्नुहोस्। त्यसैले मोटिभेशनल स्पीकर महानतम हस्ती विवेक बिन्द्राले एकदम जोरदारसँग भन्नुभयो, मनुष्य उतना ही बड़ा कर सकता है जितना बड़ा सोच सकता है। तर अधिकांश व्यक्तिले सोच्नै सक्दैन। यही भयो विडम्बना, यही भयो कडी। यदि सोच्न सक्यो मात्रै भने त्यति नै बढी गर्न सकिन्छ, त्यो सोचेको जति मजासँगले गर्न सकिन्छ। अब यो भन्दा पनि अगाडि गएर सन्दीप माहेश्वरीले के भने सोचेको भन्दा पनि बढी गर्न सक्छ, तर उसले कम सोच्छ अरे क्या। विचार गरेको भन्दा पनि बढी गर्न सक्छ, त्यो भन्दा पनि माथि जान सक्छ अरे। तर मान्छेले के गर्छ अरे भन्दा सोच्ने, विचार गर्ने कम गर्छ। अन्तर्गत अथवा महापुराणको विषयवस्तु, महापुराणले हामीलाई दिन खोजेको मानव मूल्य र मान्यतालाई बुझाउन खोजेको सन्देश पनि के हो भने, समग्रमा हामीले बुझ्नु पर्दाखेरि मनुष्यले त्यति गर्न सक्छ, व्यक्तिले त्यति उठ्न सक्छ उसले जति सोच्न सक्छ, अथवा जति सोचेको हुन्छ उसले त्यति उठेर माथि जान सक्छ भन्न खोजेको हो। त्यही भएर सोच्नै नसक्ने, खत्तम, गधा भन्दा पनि तल गइसकेपछि मान्छेले सोच्न सक्दैन कि म कहाँ छु भनेर उसलाई थाहै नभएपछि एकदमै इम्पोर्टेन्ट कार्यक्रममा पनि हल्ला गरिदिन्छ। क्यान यु इमेजिन? सोच्न नसक्नुको परिणाम यही हो। तपाईलाई लाग्छ होला कसरी मान्छेले सोच्न सक्दैन भने, यो यसरी सक्दैन। यही हो सोच्न नसक्नुको परिणाम भनेको। सोच्ने, विचार गर्ने, मैले भन्छु नि मस्तिष्क छ भनेर थाहा हुँदैन क्या मान्छेलाई। मसँग मस्तिष्क छ, म मस्तिष्क भएको एउटा उच्च स्तरको प्राणी हो भन्ने थाहा हुँदैन। हिँड्दा हिँड्दै सुँगुर कुकुर जस्तो हिँड्दा हिँड्दै कहाँ पुगेको हुन्छ नालीमा त्यही सोधिदिन्छ। त्यो प्रवचन सुन्दा पनि त्यसरी नै आइपुगेको हुन्छ क्या। कहाँ भौतारिँदै होइन, डुल्वा कुकुर जस्तो हिँड्दा यहाँ प्रवेश गरे हुन्छ, उसलाई 1000 पटक सम्झाउ, मानव ब्रेन भएको छिर्दैन क्या। सोच्न सक्दैन। यदि सोच्यो भने महान बन्न सक्छ। विवेक बिन्द्राको भनाइ यही हो, मनुष्य उतना ही बड़ा कर सकता है। हुन त वृन्दावनमा म पनि विद्यालय गएको, अमरनाथमा पनि गएको, श्रीनाथमा पनि गएको, बनबाडीमा पनि गएको। त्यहाँका 90% यस्ता निम्न स्तरका विद्यार्थी हुन्छन् जसले फेसबुकमा टाइप गरेर बस्छ, गुरु अगाडि भागवत पढाउनुहुन्छ। क्यान यु इमेजिन? त्यहाँ गएर गर्नेले यहाँ गर्नु त कुन ठुलो कुरो हो र? के आश्चर्य मान्नु र? मैले नि आश्चर्य मान्नु चाहिँ बरु आश्चर्य हुन थाल्छ होइन? त्यहाँ गएर फेसबुक टाइप गरेर बस्छ, मोबाइल चलाएर। क्यान यु इमेजिन? अनि त्यो मान्छे उठ्ने सम्भावना, उसले सोच्ने शक्ति उसँग छ। अब कसले, कुनै साथीहरूले कहीँ उद्धार हुन्छ कि भनेर तानेर ल्याउनु होला,
हाम्रो अधोगति बनाइदिने भयो साथीहरूले। उसको उत्थानको सम्भावना छैन, अब हाम्रै अधोगतिको सम्भावना बढी हुन्छ। किनभने त्यस्ता व्यक्तिलाई जोड्दै गयौँ भने हामीलाई नि खिचेर बहुमत भएपछि त लान्छ। अहिले अल्पमतमा छन्, केही समय हामी उठ्न सकिन्छ, बहुमत भयो भने खत्तम बनाइन्छ। त्यसैले यही प्रवचनको माध्यमबाट म अवगत गराउँछु सम्पूर्ण मित्रहरूलाई, त्यस्ता मित्रहरू नजोड्नुहोस् जसले हामीलाई अधोगति, र त्यो समयमा त्यो ठाउँमा त्यो अवस्था अनुसारको व्यवहार गर्न सक्नुपर्छ। होइन भने टोइलेटमा गएँ म किचनमा छु भनेर खान थाल्छ त्यस्तो मान्छेले। क्यान यु इमेजिन? उसलाई कहाँ चाहिँ थाहा हुँदैन, किचनमा गएर उसले टोइलेट गर्न सक्छ त्यस्तो मान्छेले। त्यस्तो मान्छे टोइलेटमा छिर्यो भने यही रहेछ किचन बन्न थाल्छ। याद राख्नुहोस् यसलाई, कक्ष थाहा नहुनुको परिणाम। कक्ष थाहा हुनु पर्यो नि त, लक्ष्य मात्रै निर्धारण गर्ने भने नि मैले। लक्ष्य निर्धारण गरेर मात्रै कोही पनि सफल हुँदैन, यो कुरा बुझिराख्नुहोस्। लक्ष्य छैन त्यहाँ पनि सफल हुँदैन। लक्ष्य सेट गरेको छ तर त्यति मात्रैले पनि पुग्दैन, त्यहाँ कक्ष थाहा हुनुपर्छ। कक्ष थाहा नभएपछि मान्छेले 10तिर ट्राई गर्छ, 10तिर सोच्न थाल्छ, विचार नचाहिँदो नचाहिँदा विषयवस्तुमा विचार जान थाल्छ। याद राख्नुहोस् यसलाई। जस्तो सञ्जयजीको विषयवस्तुमा प्रवेश गरौँ। सञ्जयजीले क्वेसन सोध्नुभयो होइन, रुकुम काण्ड, जाजरकोट काण्ड, अनि के अरे अर्को चाहिँ हाम्रो कृष्णदास महाराजजी काण्ड, यस्ता विभिन्न काण्डहरूमा विद्वान वर्गहरूले किन मुख नखोलेको होला? हो, तपाईँले एकदम सही शब्द लाउनुभयो। विद्वानहरूले यस्ता क्षणहीन खत्तम पतन भएका विषयवस्तुमा बोल्नु कुनै आवश्यकतै हुँदैन। किन बोल्ने तिनीहरू विषयमा? त्यो त खत्तमहरू पतनहरूले गर्ने सम्हाल्ने काम हो। त्यो खत्तमहरूलाई भोट दिएर पठाएको छ नि, त्यो उनीहरूले बोल्ने विषय हो। किन के भयो त्यहाँ? त्यो विद्वानहरूले के गर्ने त्यहाँ बोलेर? विद्वानको कसरी त्यहाँ कदर गर्छ? ए फलानु विद्वानले यो बोल्यो अन्त उसको चाहिँ कुरा ठिक छ भन्छ कुनै विद्वानले? तपाईँलाई लाग्छ त्यस्तो? हो, विद्वान यस कारणले बोल्दैन। म पनि यो विषयमा फिटिक्कै बोल्न चाहन्छु, यो आवश्यकतै छैन, यो कामै दिँदैन तपाईँले। तपाईँको लक्ष्यमा के जाजरकोटले छेक्यो, नुवाकोटले छेक्छ? तपाईँ पनि यार अनेक अनेकतिर सोच्नुहुन्छ, सञ्जयजी पनि। कृष्णदासजी महाराजजीको त्यो एउटा उदाहरण सानो मात्रै दिएको मैले। त्यो विषयवस्तुलाई बार बार दिमागमा बोकेर ह्याङ हुनको लागि भनेको होइन मैले। कसैलाई विरोध गर्नु पर्दैन, सपोर्ट पनि गर्नु पर्दैन। ज्ञान लिने, ओ आफू यस्तो नहुने, सक्यो। त्यहाँबाट पाठ सिक्ने, आफू सक्यो, आफू जाने। त्यो विश्लेषण गर्नु, त्यहाँ विवाद गर्नु, त्यहाँ वाद गर्नु, त्यहाँ समूह बनाउनु, सम्प्रदाय गठन गर्नु, यो होइन। यो पृथ्वीकै होइन, यो विद्वानहरूको फिल्डै होइन, यो क्षेत्रै होइन यो। त्यसैले क्लियर कट बुझ्नुहोस्, अनावश्यक विषयवस्तुमा दिमाग नलाउनुहोस्। यो अनावश्यक विषयमा दिमाग लाउने यतिसम्म घटिया मान्छे हुन्छन्, घटिया हुन्छन्। एउटा प्रसङ्ग सुन्नुहोस्। एउटा नदी किनारमा एउटा बुढो साधु, बुढो सन्यासी र एउटा जवान किशोरावस्थाको सन्यासी, दुईजना बस्थे। हेर्नुहोस् है। अनि साधना गर्थे, सधैँ बस्थे। साधु सन्यासीको नियम थियो, दायरा थियो होइन, बाहिरी विषयवस्तुमा कहीँ पनि नजाने नहेर्ने। त्यसमा पनि स्त्रीलाई, कन्यालाई त हेर्दै नहेर्ने भनेर सिस्टम बनाएर चाहिँ साधना गर्दै बसे होइन। अब कस्तो घटना घटिन्छ भन्दाखेरि एक दिन एकजना कन्या आउँछन् त्यहाँ नदीमा पार तर्नलाई। ठिक्क साधु सन्तहरूको सन्यासीहरूको कुटीमा आएर चाहिँ तर्न खोज्दा त नदी ठुलो छ, भयङ्कर छ, तर्न सक्दिन। अनि ती कन्याले भन्छन् के कृपा गरेर मलाई यो पारीसम्म तार्न सहयोग गर्नुहुन्छ? त्यति भन्दाखेरि जवान सन्यास, किशोरावस्था पार गर्दै गरेका सन्यासी, युवा सन्यासीले गएर झ्याप्प अँगालो हालेर, काँधमा झ्याप्प हालेर कन्यालाई सरासर नदीबाट पारी तराएर किनारामा राखिदिएर फर्केर आउनुहुन्छ। अनि वारी आइसकेपछि बुढा सन्यासीले भन्नुहुन्छ, के गरेको यो त भएन। साधु र सन्यासको नियम विपरीत भयो यो काम। ठिकै छ, अहिले यो कुरा चाहिँ यति नै गरौँ, मिस्टेक भइहालेछ मबाट, यसलाई छोडिदिउँ। अनि त्यो रात चाहिँ सन्यासीहरू फेरि अर्को ठाउँमा एकै ठाउँ नबसेर अर्को ठाउँमा बस्न जाने रहेछन्। त्यहाँबाट हिँडेछन्। दिनभरि हिँड्दा रात परेपछि एक ठाउँ पुग्यो। अनि त्यहाँबाट फेरि कुटिया बनाइयो, यसो बस्ने ठाउँ बनाइयो, बस्यो। बसेपछि खानासाना भोजनको व्यवस्था गरिँदै थियो। गरिँदै गर्दा फेरि बुढो सन्यासीले शानदारसँगले विषयवस्तुलाई उठाउनुहुन्छ। हे तिमी यस्तो सानो सन्यासी, कच्चा सन्यासी हुँदा हुँदै यत्रो मैले नियम बनाएर तिमीलाई सिस्टम सिकाइराखेको छु,
जतिसुकै खेर अनावश्यक ठाउँमा स्त्रीको संगत नगर्ने, टच नगर्ने भनेर तिमीले आज अनर्थ गर्यौ, महापाप गर्यौ, यो हुँदै नहुने कुरा हो, तिमीले यस्तो गर्नु हुँदैन थियो भनेर फेरि यो विषयवस्तु उठाउनु। अनि त्यहाँबाट युवा सन्यासीले शानदारसँग शान्तसँग भन्नुहुन्छ, ए मैले त्यो कन्यालाई नदीको वारीबाट पारीसम्म तारे, मैले त त्यहाँसम्म मात्रै बोकेँ, हजुरले त आज दिनभरि बोकेर यहाँसम्म पनि ल्याउनु भएको छ, हजुरले चाहिँ यत्रो यहाँसम्म बोक्दा हुने, मैले त्यहाँ बोक्न नहुने। त्यहाँ त उसले मानवताको आधारमा, सहयोगको आधारमा मैले त वारदेखि पारी बोक्या, तपाईँ त जिन्दगीभरि बोक्दै हुनुहुँदो रहेछ तपाईँले। त्यसैले गर्दा हेर्नुहोस् बुढो सन्यासीज्यू, साधुज्यू, कुनै उमेर बुढो भयो भन्दैमा तपाईँले आफूलाई त्यो नसोच्नुहोस्, तपाईँको चाहिँ साधना कमजोर छ, किनभने एउटा नकारात्मक घटना देख्नुभयो, नकारात्मक घटना भेट्नुभयो, तपाईँले दिमागलाई मा चाहिँ बोकेर हिँडिरहनु भएको छ। सवाल कन्यालाई नछुनु नबोक्नु भनेको त्यहाँ किनारदेखि पारी लाँदै नलानु, सहयोगै नगर्नु भनेको होइन, सवाल भनेको त्यस्ता नकारात्मक घटना मानसपटलमा नराख्नु चाहिँ भनेको युवा सन्यासीले सिकाइदिनु भयो। त्यस्तै सञ्जयजी यी नकारात्मक घटना कहाँ घटे? ए अस्ति एउटा भिडियो हेरेको थिएँ मैले त्यतिखेरै बिर्सेँ, तपाईँले अघि भन्दा मात्रै मलाई थाहा भयो। ए त्यहाँ हो भन्ने त ओ बाबुरामजीले पनि अब कहानी लेखौँ भनेर भन्नुभयो। पढेको थिएँ, ए मैले तपाईँले भनेपछि मात्रै त्यो पनि सम्झेँ, त्यो बिर्सिसकेँ मैले। त्यो नकारात्मक कुरा मेरो दिमाग गार्बेज फोहोर फाल्ने भाँडा हो र नौ, त्यस्ता कुरा चाहिँ दिमागमा नराख्नु बेस्ट हुन्छ। यी झन् नेताका कुरा तपाईँले अहिले सुन्नुभयो भने तपाईँको टोटल दिमाग गार्बेज। कुरा नगर्नु नेपालका राजनीति, अरू बाहिर होइन, नेपालको नगरे हुन्छ। आनन्दले बस्नुहोस्, शान्त भएर आफ्नो लक्ष्यमा जानुहोस्। टोटल्ली सञ्जयजीको विद्वानहरू किन बोलेनन् यो विषयवस्तुमा के हो? तपाईँ पनि मलाई जबरजस्ती बोल्न बाध्य गराउनुहुन्छ यार। हामी त यस्ता कुरामा निर्विचार वैशारदे अध्यात्म प्रसाद भन्ने योग सूत्रमा एउटा सूत्र छ। विचार हुने हो यस्ता कुरामा, विचार गर्ने होइन यस्ता कुरा, निर्विचार योगमा स्थित रहने हो, साधना गर्ने। मैले हिजो पनि भने नि, हिजोको कार्यक्रममा, मर्ने मान्छे जसरी पनि मर्छ भनेर, गर्ने मान्छेले जसरी पनि प्रगति उन्नति उत्थान गर्छ, घटिया मान्छेले, मर्ने मान्छेले, पतन हुन्छ मान्छेले जसरी पनि पतन हुन्छ। हेर्नुहोस् त, कोरोना काल छ, लकडाउन छ, सरकारले नियम बनाएको छ धेरैजना मान्छे चाहिँ भेला भएर नहिँडौँ भनेर, धेरैजना मान्छे आवत जावत नगर्नु। अब बिहे गर्न अनधिकृत रूपमा 19-20 जना हुल बाँधेर जान्छ भने नमरेर को मर्छ भन्नुहोस् मलाई? मर्ने नि उनीहरू हो क्या त्यहाँनिर। त्यो मर्न गएको हो, कोरोनाले मारेन, सरकारले लकडाउन गरिहाल्यो, त्यहाँ त बस्ने भयो, कोरोना त लाग्दैन अब गाउँमा फेरि। उसको समय आएको छ, मर्नु छ, के गरेर मर्नु? यहाँ जातलाई दोषे पनि, यहाँ भातलाई दोषे पनि, यहाँ हातलाई दोषे पनि केही हुनेवाला छैन, मर्ने मरेर जान्छ, याद राख्नु कुरो यति। त्यसैले गर्दा सञ्जयजी यी कुराहरूमा अल्झिनु पर्दैन। तपाईँको दिमाग गार्बेज होइन भने तपाईँ नअल्मलिनुहोस्। यदि हो भने त अब कसको के लाग्छ र, होइन? भेला गर्ने यस्तै हो गार्बेजमा त। त्यसैले गर्दा को खत्तम भयो, को उत्तम भयो, यो उनीहरूको चाहिँ त्यस्तै छ। उनीहरूको चाहिँ महान, जो मान्छेको महान लक्ष्य छैन, जो मान्छेको महान सोच छैन, जो मान्छे सकारात्मक छैन, त्यस्ता मान्छे अहिले लकडाउनको अवस्थामा मात्रै होइन नि यस्ता घटना घट्ने, अरू बेला पनि घट्दै जान्छन्, मर्दै जान्छन्। भने नि महान लक्ष्य भएको जोन गोदार्ड भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो, हेर्नुहोस् है, जोन गोदार्ड भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो। उनले 127 वटा जति लक्ष्य तय गर्नुभएको थियो जीवनमा, किनभने उहाँले यस्ता प्रवचन, यस्तो ट्रेनिङ लिनुभएको थियो कि जीवनमा जति लक्ष्य बनाए पनि, जस्तो बनाए पनि प्राप्त हुन्छ भन्ने सुन्नुभएको थियो। 127 ठोकिदिनु भयो, अन्तिम समयमा गएर 114 वटा पुरा गर्नुभयो। क्यान यु इमेजिन इट? हामी एउटा लक्ष्य पुरा गर्न नसकेर यहाँ धौधौ। अनि ती लक्ष्यहरू पनि सामान्य होइनन्, एकदम खतरनाक खतरनाक, उड्दै गरेको जहाजबाट हाम फाल्ने एउटा लक्ष्य, अनि गोहिले भरिएको तालाबमा गएर पौडी खेल्ने अर्को लक्ष्य। यस्ता डेन्जर किसिमका लक्ष्य 127 वटामा 114 वटा जति चाहिँ पुरा गर्नुभयो अन्तिममा। अब उड्दै गरेको हेलिकप्टरबाट चाहिँ हाम फाल्दा मर्नु भएन। क्यान यु इमेजिन? मान्छे मर्दैन उड्दै गरेको हेलिकप्टरबाट हाम फाल्दा। हिँड्न जाएन भने यार खुट्टा ठोकेर ठेस लाग्दा मान्छे मर्छ, मर्नै पर्ने छ भने भन्दैछु नि। त्यही हो, तपाईँले कुन कोर्टको घटना सोध्नुभयो नि, त्यो कोर्टको घटनाको त्यही हो परिणाम, मर्नै छ उसलाई।
अब जोन गोदाड बाँच्नु थियो, उसले महान सपना देखेको थियो, जिन्दगीको मकसद पुरा गर्नु थियो, उसले दुनियाँलाई सन्देश दिनु थियो, उसलाई परमात्माले पनि हेलिकप्टरबाट घाम फाल्दा पनि बचाउनु भयो। याद राख्नुहोस् यसलाई। अनि गोहीले भरिएको तलाबमा गएर पौडी खेल्नु, गोहीले खानै सकेन उसलाई। सकारात्मकता र महान लक्ष्य तपाईसँग छ भने तपाईको सुरक्षा कवच त्यही यो खत्तम र घटिया छ भने अब यो कुरा पनि याद राख्नुहोस्, मर्छन् पर जाजरकोटमा 20-25 जना कति कहाँ त्यो घटना बार दिमागमा खेलाइरह्यो भने अनि अर्को मान्छे यही आफ्नै वासस्थानमा त्यो मानसिकता विक्षिप्त हुन्छ। साइकोलोजिकल कर्मेन्द्रियहरूको व्याख्या गर्दा कहाँ जाने त्यहाँ गएको हुँदैन, कहाँ नजाने त्यहाँ फसिसकेको हुन्छ। के खाने त्यो थाहै हुँदैन, के नखाने अस्ति खाइसकेको हुन्छ। अनि कसै साथीले होइन यस्तो पनि खाने चिज रहेछ नि भनेर आएर है भर्खर भेट्नेले सोध्यो भने ए त भर्खर खाँदै रहेछ मैले अस्ति टप्काइसकेँ भन्छ सामान्य मान्छेले। त्यही हो। अनि भेट्नै पर्ने जानै पर्ने ठाउँमा अथवा भेट्नै पर्ने मान्छेलाई कहिल्यै भेटेको हुँदैन, उसको लिस्टमै पर्दैन। नभेट्ने पर्ने मान्छे नजानु पर्ने ठाउँमा लिस्ट बनाई त्यहाँ गइसकेको हुन्छ। त्यस्तै के सोच्नु पर्ने, कतिसम्म सोच्न सकिन्छ, के हो जीवन भन्ने बारेमा कहिल्यै सोचेको हुँदैन असफल हुने मान्छेले। उसले के गर्न सकिँदैन, के हुँदैन, कसले गर्न सकेका छैन त्यो लिस्ट बनाएर बस्या हुन्छ। अनि उसको आसपासको कसै पनि व्यक्तिले यस्तो गर्छु भनेर भन्यो भने पनि उसले कुण्डली पल्टा जस्तो फर्र पल्टाउँछ र ल हेर यहाँ ग्रह नक्षत्र देखाए जस्तो हैन, यहाँ हेर पतन भएर गयो। अनि त्यस पछाडि अर्कोले पनि यस्तो त गर्छु भने यहाँनिर यो अवस्थामा गएर फेलियर भयो, यस्ता गरेर बसेको हुन्छ। उसले जे लिस्ट बोक्छ, उसले जे सोच्छ उ पनि त्यही हुन्छ अन्तिममा। त्यसैले बडो ख्याल राख्नुपर्छ, यहाँ सोच विचार गर्नुपर्छ। हामी जे सोच्छौँ हामी त्यही हुन्छ, अथवा हाम्रै सोचको परिणाम हाम्रो अघिल्लो जीवन हुन्छ, अगाडिको जीवन हुन्छ। हिजोको सोचको परिणाम अहिलेको जीवन, अहिलेको सोचको परिणाम अब आउने जीवन। त्यसैले कति ठुलो कति महानतम सोच्न सकिन्छ त्यति सोच्ने र कर्ममा लाग्ने विवेक बिन्द्राको त्यो महान बाणीले मनुष्य उतना ही कर सकता है जितना बड़ा सोच सकता है। अनि मैले अघि पनि भने सन्दीप माहेश्वरी सोचे भन्दा पनि अझै अगाडि जान सक्छ अरे, तर उसले कम सोचेको हुन्छ, कम आँकेको हुन्छ आफूलाई। मैले हिजो पनि भने 1000 को नोटलाई हामीले अलिकति च्यात्यौं, 2 टुक्रा बनायौं, कचक कुचुक बनायौं भने पनि त्यो 1000 कै नोटको भ्यालुमा चल्छ। कहीँ बजारमा चलेन भने ब्याङ्कमा लगाउँ भने पनि 1000 कै भ्यालु दिन्छ त्यसलाई। हामी पनि खत्तम हुँदैछौँ, अहिले खत्तम भइरहेका छौँ। सोच्ने, उठ्ने, विचार गर्ने ठाउँ पाइरहेका छौँ भने आजबाट क्लियर हुनुपर्छ, यो कार्यक्रमबाट क्लियर हुनुपर्छ कि म जति नै खत्तम भए पनि म भित्र सम्भावना अझै पनि बाँकी रहेछ, अझै पनि जीवित रहेछ, तर मैले अब उठाउनु पर्नेछ मेरो सोचलाई भनेर सोचबाट सुरु गरौँ। मैले एउटा प्रसङ्ग जोड्न खोज्दै थिएँ। एउटा माछो महासागरबाट बग्दै एउटा कुवामा प्रवेश गर्छ। अनि कुवामा पुगेपछि त्यो माछोले अहिलेसम्म नदेखेको एउटा विचित्रको प्राणी देख्छ। विचित्र सकारात्मक सोच्ने, महानतम सोच्ने अनि लक्ष्य निर्धारण कहिल्यै नदेखेको प्राणी छ मान्छे यो दुनियाँमा भने जस्तो लाग्छ क्या हामीलाई। त्यस्तै त्यो माछोलाई त्यहाँ भ्यागुतो थियो कुवामा, त्यो भ्यागुतो देख्दाखेरि अचम्म लाग्छ यार। हात पनि छ, खुट्टा पनि छ, मान्छे नै पो हो कि छ, भुँडी पनि छ, पेट पनि छ, ढाड पनि छ है, झन्नै मान्छेकै आकार प्रकारमा बसेको छ। माछो छक्क पर्छ, अचम्म मान्छ। अनि त्यहाँबाट बिस्तारै कुरा आउन थाल्छ, कहाँबाट आउनु भयो, के हो भनेर भ्यागुतोले सोध्छ हालखबर। माछोले आफ्नो हालखबर बताइसकेर म त भीषण महासागरमा बस्छु, महासागरबाट आएको। भ्यागुतोको कानमा उसको कुरा पस्दैन। याद राख्नुहोस् यसलाई। कस्तो महान, कस्तो के यो कुवाभन्दा ठुलो हुन्छ भन्ने उसले सोचेकै हुँदैन कहिले। अनि म त विशाल महासागरबाट आएको भन्दाखेरि त्यो विशाल महासागर भन्ने शब्दै बुझ्दैन।
भ्यागुत्तोले, किनभने अहिलेसम्म उसको कुवाभित्र विशाल महासागर भन्ने शब्द पनि त हुनु पर्यो नि। त्यस्तै खत्तम हुने पतन हुनेको शब्दकोशमा म महान बन्न सक्छु, मैले महानतम काम गर्न सक्छु भन्ने शब्द पनि त हुनु पर्यो नि। असम्भव भन्ने केही पनि छैन भन्ने शब्द पनि त हुनु पर्यो नि, सेन्टेन्स पनि त हुनु पर्यो नि। कुवामा बसेको छ ऊ, सोचको कुवामा। विचार गर्नुहोस्, त्यो कुवा भनेर नसम्झिनुहोस् उहाँ, यो प्रतीकात्मक छ, यो सिम्बोलिक हो। यो कुवा भनेको हाम्रो खोपडी, तपाईँको खोपडी, त्यहाँभित्र तपाईँको माछो भनेको भ्यागुत्तो भनेको विचार हो एउटा। भ्यागुत्तो जस्तै लाचार खत्तम खाली चेपागाडा जन्माउने मात्रै एउटा विचार छ अर्को। त्यहाँ अन्त ठुलो केही पनि जन्मिँदैन, खाली चेपागाडा होइन। अनि त्यो आपसमा छलफल हुन्छ, गफगाफ हुँदै जान्छ। विशाल महासागरबाट आएको तपाईँ त कस्तो यस्तो सानो कुवामा बस्नु भएको छ, अस्पट लाग्दैन तपाईँलाई? बोर लाग्दैन तपाईँलाई? बाहिर संसारमा पनि जाउँ एकचोटि जस्तो लाग्दैन? भ्यागुत्तोले कुरै बुझ्दैन, भाषै बुझ्दैन। अब अहिलेसम्म तपाईँ म माछो हो, म यसो यस्तो हल्का फुल्का त बुझ्छ नामसम भनेको त, तर महान महान कुरा गर्न थाल्दाखेरि अब उसले पनि नेपालीलाई चाइनिज बोले जस्तै उसले पनि केही बुझ्दैन। माछोले सम्झाउँछ, धेरै बेर प्रयत्न गर्छ। अब विचार गर्नुहोस् भ्यागुत्तोज्यू, अब तपाईँलाई थाहा छ, विचार चाहिँ गर्नुहोस् न। ठिकै छ, तपाईँले नमान्नुहुन्छ, बुझ्नुहुन्न, ठिकै छ, विचार गर्नुहोस् त। म महासागरबाट आएको, महासागर कत्रो होला भन्छ क्या उसले। अनि भ्यागुत्तोले भन्छ अब ठिकै छ, साह्रै जिद्दी गर्नु हो होला, तपाईँको महासागर यत्रो चाहिँ होला भनेर चाहिँ हातले देखाइदिन्छ क्या। अनि त्यहाँबाट माछाले भन्छ होइन मित्र, लु भएन, तपाईँले अलिक बुझ्नु भएन, अझै त्यो ठुलो हुन्छ नि, विशाल हुन्छ भन्छ माछोले। अनि त्यहाँबाट भ्यागुत्तोले होइन यो कहाँबाट आएर चाहिँ के ल्याङ गरे भन्छौँ नि हामी, भ्यागुत्तो पनि त्यसै भन्छ क्या, ल्याङ गरेको यार, तपाईँको महासागर कति नै ठुलो भयो, यत्रो पनि होइन, यत्रो चाहिँ होला। माछोले होइन भन्छ। फेरि अझै गर्नुहोस्, तपाईँको प्रयत्न जारी राख्नुहोस्, कतै मेरो महासागर जत्रो तपाईँले केही देखाउनुहुन्छ कि आकारमा पुग्नुहुन्छ कि। अनि भ्यागुत्तो मरेर अलिकति बढाउँछ, फेरि यत्रो होला। एवं प्रकारले नो भन्दै जान्छ, भ्यागुत्तो हात बढाउँदै जान्छ। अनि अन्तिममा भ्यागुत्तोले के गर्छ भने ल साह्रै भएन तपाईँले भनेको, यत्रो चाहिँ होला भनेर उसको हात पुरै फैलाएर ल यहाँदेखि यहाँसम्म होला, हातको गोला छेउदेखि पल्ला छेउसम्म भन्छ क्या भ्यागुत्तोले। अनि फेरि माछाले भन्छन् होइन मित्र, अब हामी त साथी साथी भइसक्यौँ। होइन मित्र, मेरो पनि कुरा एउटा भित्र बुझ्नुहोस् तपाईँले। साथी साथी भइसकेपछि मित्रको कुरा भित्र बुझ्नै पर्छ तपाईँले पनि। त्यति मात्रै होइन यार, अझै विशाल हुन्छ, ल अनुमान लाउनुहोस् कति होला। फेरि भन्छ क्या, रिक्वेस्ट गर्छ माछाले। अनि त्यहाँबाट भ्यागुत्तोले अब लखतरान भएर सोच्नै सक्दैन नि त, सोच्नै सक्दैन नि त। सामान्य व्यक्तिले सोच्नै सक्दैन। नम्बर 1 मा उसको दिमाग खुम्चिन थाल्छ। अब महानतम सोच्नु पर्यो भने उसको मुटु धडधड धड्किन थाल्छ, डग डङ डङ हान्न थाल्छ। कतै फेरि गृहयुद्ध नेपालमा सुरु भयो होइन जस्तो हुन्छ क्या। बम फाट्न थाल्छन्, डङ डङ, डर लाग्न थाल्छ, ए कहाँ त्यत्रो त्यत्रो, म त परेन है, मलाई केही चाहिएन भन्न थाल्छ सामान्य मान्छेले, अधिकांश मान्छेले। त्यसैले त्यहाँ माछोले उनलाई अझै घचेड्दैछ, पुस गर्दैछ, उक्स्याउँदैछ। अनि त्यहाँबाट लखतरान भएर अन्तिम अब मित्रको साइनो लगाइहाल्यो माछोले। है अब जेसुकै होस्, अलिकति चाहिँ भनिदिनै पर्यो। हातले देखाउँछ क्या, ल यो कुवाको छेउमा देखाउँछ, एउटा भित्तो देखाउँछ, योदेखि यो कुवाको एउटा भित्तोदेखि यो कुवाको अर्को भित्तो यति ठुलो होला तपाईँको चाहिँ विशाल महासागर भन्छ भ्यागुत्तोले। अब त्यहाँबाट त्यति भनिसक्दाखेरि माछाले भन्छ नो, होइन, अझै ठुलो, अझै विशाल हुन्छ। अनि त्यहाँबाट जङ्गिन्छ भ्यागुत्तो, जङ्गे भ्यागुत्तो हुन्छ। अब सामान्य मित्र भ्यागुत्तो थियो अघि, अब जङ्गे हुन्छ है। अब हेर्नुहोस् है, विचार गर्नुहोस्, याद राख्नुहोस्, हाम्रो यो भ्यागुत्तो भनेको हाम्रो विचारको प्रतिनिधि, कुवा भनेको हामी आफै कुवा। अनि त्यो कुवाभित्र अथवा त्यो कुवाले त्यो विचार अलि ठुलो बनायो भने छरछिमेकी बाहिरतिरकाले है फटा पागल भइस् कि क्या हो, तैँले पनि गर्न सक्छस्, मैले नगरेको यहाँ देख्दैनस् भन्छ क्या उसले। मैले गर्न सकिरहेको छु यार, तँ गर्ने। अब डिस्कस गर्दै गएर अलिकति जिद्दी गर्यो भने यहाँसम्म हुन्छ कि तैँले कति बढ्या भन्न थाल्छ। याद राख्नुहोस् यसलाई। तर त्यहाँ माछोले चाहिँ आएर कन्भिन्स गर्न खोज्दैछ, मोटिभेट गर्न खोज्दैछ। होइन,
तपाईले चाहिँ एकदम गलत अनुमान लाउँदै हुनुहुन्छ। यहाँ के छ भने तपाईको यो एउटा कुवाको ओलो छेउदेखि पल्लो छेउ मात्रै होइन, यो चाहिँ विशाल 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 छ, साह्रै विशाल छ भन्छ माछाले। अनि जङ्गिन्छ भ्यागुत्तला चुप चुप स्टप, किनभने यो मेरो कुवा भन्दा ठुलो दुनियाँमा अरु केही पनि छैन, असम्भव भनिन्छ। याद राख्नुस्, अधिकांश मान्छेको खोपडीमा यस्तै खालका विचार चल्छन्। यो मैले जति पनि सोचे सामान्य त्यति नै मात्रै हो गर्न सक्ने दुनियाँमा। अरूले केलाई साह्रो बाटो लाग्छ र ध्यानै पनि दिँदैन, गरेको छ भने गरे जस्तो छ भने उसले व्यवस्था गर्नु छ, उसले गर्नु नै छैन, सोच्नै सक्दैन, उसको सोचको दायरा बढाउनै सक्दैन। तर एउटा कुरा ख्याल राख्नुपर्छ, याद राख्नुपर्छ, तपाईले पहिले सोचलाई नबढाएसम्म तपाईको कर्म महान बन्नै सक्दैन, तपाईको जीवन महान बन्नै सक्दैन। अब त्यो भ्यागुत्तो हेर्नुहोस् है, भ्यागुत्तोसँग दुईटा चोइस छ, होइन भनेर विरोध गरेर असम्भव भनेर क्षणिक भएर पतन भएर कुवामै मर्ने एउटा चोइस छ, त्यो पनि मिल्छ। होइन यो माछाले आएर मलाई के भन्यो, गलत भन्यो या सही भन्यो, त्यो कुवाको सीमालाई तोडेर फोडेर बाहिर निस्केर गएर महासागरलाई हेर्ने एक्सपेरिमेन्ट गर्ने अर्को चोइस छ। अब चोइस त्यसैले भन्छु म, चोइस इज योर्स, चोइस इज आवर्स। चुनाव हाम्रै हो, छनौट हाम्रै हो, कसैले केही गर्दैन। त्यति मार्गदर्शन भइसकेपछि पनि अधिकांश मान्छे हे त्यो कहाँ भनेर हुन्छ भनेर त्यो भ्यागुत्तो जस्तै त्यही कुवामा मरेर सकिन्छ। अनि एक दुईवटा माछो हुन सक्ने, माछोको जस्तो साहस गर्न सक्ने, महासागरमा गएर पनि बस्न सक्ने भएका थोरै मान्छे त्यो कुवालाई तोडेर ओहो अर्को पनि संसार छ यार, एक्सपेरिमेन्ट गर्न बाहिर निस्किन्छ, अनुभव गर्न बाहिर निस्किन्छ, हेर्न बाहिर निस्किन्छ, खोज अनुसन्धान गर्छ। अनुसन्धान गरेपछि हो रहेछ यार विशाल महासागर हुँदो रहेछ भन्ने देख्छ। अनि महासागरमा पस्दै गएपछि उसको लक्ष्य महान बन्छ, ऊ पनि महान बन्दै जान्छ। याद राख्नुहोस् यसलाई। त्यसैले सुनेर बुझेर मात्रै हुँदैन। भ्यागुत्तोसँग यहाँ दुईटा जसरी चोइस थियो, अधिकांश मान्छेसँग पनि प्रोग्राम सुनेर प्रवचन सुनेर पनि दुईटा चोइस हुन्छ। म अहिले यो मामिलामा माछोको काम गर्दैछु, माछोको तर्फबाट हो। ए भ्यागुत्ताहरू हो, बाहिर आउनुहोस् कुवा भन्दा, त्यहाँ महान जिन्दगी छ, राम्रो जिन्दगी छ, उत्तम जिन्दगी छ। प्रतीकात्मक हो यो शब्दले, हजुरहरूलाई भनेको होइन मैले, यो प्रतीकात्मक शब्द युज गरेको मात्रै हो। अनि त्यसलाई अन्यथा लिनु पर्दैन। अब अलिकति पनि विचारमा परिवर्तन आएकालाई यो पनि भन्नु पर्दैन है, अलिकति पनि सोच्न सकिन्छ रहेछ महान भनेर चाहिँ सोच्न महान थालिसकेका व्यक्तिलाई यो पनि भन्नु पर्दैन। अनि अब कसरी मर्ने चोइस खाली हाम्रो हातमा हुन्छ, चोइस खाली हाम्रो पोल्टामा हुन्छ, चोइस खाली हाम्रो गोजीमा हुन्छ, चोइस खाली हाम्रो टोपीमा हुन्छ। त्यो टोपीले ढाकेर बसेको हुन्छ, टोपी फुकाल्नै चाहँदैन नि कतिपय मान्छेहरू। टोपी झिकिदियो भने ए मेरो शिरको टोपी झिक्छ भनेर झगडा गर्न थाल्छ किन भन्दा त्यो विचार बाहिर आउला कि भनेर, क्या महान विचारतिर जाला कि, विचार ठुलो गर्ने चाहँदैन, टोपी भित्रै लाएर त्यही थुनेर राख्न खोज्छ। कसैले गोजीबाटै निकाल्दैन, कसैले पोल्टाबाट चाहिँ पोटुकाले कसेर राखेको हुन्छ, पोल्टो चाहिँ खोल्नै चाहँदैन। तर चोइस तपाईँ हामी सबै छ, कुन जिन्दगी जिउने, कस्तो जिन्दगी जिउने, कस्तो बनाउने। त्यहाँ भागवतमा पनि पटक पटक अधिकांश प्रसङ्गमा ठाउँ ठाउँमा हामीलाई ए विचारको खोपडी खोल, सोचको खोपडी खोला, महान भएर जिउ। यहाँ सामान्य हुनुको काम छैन, तुक छैन, यहाँ खत्तम हुनुको काम छैन, यहाँ सामान्य आफूलाई सोच्नु काम छैन। किनभने ब्रह्मपुत्र हो, अमृतस्य पुत्र हो, यहाँ शक्तिको भण्डारले छोपिएको खजानाले भरिएर बसेको छ। मानिसको जिन्दगी निकाल बाहिर भनिरहेका छन्। त्यहाँनेरि चाहिँ अब यो हामीले चाहिँ तृतीय स्कन्धमा तत्त्वमाथि विश्लेषण गर्दैछौँ, विवेचना गर्दैछौँ। तत्त्वमै हामी माथि पुग्छौँ। 26औं अध्यायमा पुगेपछि कपिल भगवानको प्रादुर्भाव हुन्छ। त्यहाँ प्रादुर्भाव भइसकेपछि तत्त्वको अझै व्याख्या गर्नुहुन्छ उहाँले। त्यहाँ 25 तत्त्व पुर्याउनुहुन्छ। 25 तत्त्वको व्याख्या हुँदाखेरि 4 अन्तस्करण थपिन्छन्। अस्तिको बाहेक 4वटा अन्तस्करण, मन बुद्धि अहङ्कार अनि चित्त, यसरी थपिने जान्छन्। अनि अन्तिममा गएर के लेख्नुहुन्छ भने कपिल भगवानले के भन्नुहुन्छ भने यी पनि बाहेक अब एउटा तत्त्व छ, त्यो हो काल। अनि त्यसले गर्दा 25 तत्त्व हुन्छ भन्नुहुन्छ। तत्त्व खाली तत्त्वको कुरो,
यहाँ भागवतका जुन तत्त्व छन् तिनीहरूको तत्त्व भनेको मानव जीवनको तत्त्व के हो, खासियत के हो, महानता के हो, त्यो तत्त्वले बुझाउन खोजेकै त्यही हो। अब अन्तिममा आएर 25औं तत्त्व भनेको काल भन्नुहुन्छ, सर्वोत्कृष्ट सबैभन्दा महान। याद राख्नुहोस् यसलाई, यो अन्तिम तर एकदमै गम्भीर तत्त्व हो। यो काल भनेको के? काल भनेको मृत्यु, काल भनेको समय। याद राख्नुहोस् यसलाई। अब यो काल दुई धारे तलवार यो पनि हेर्नुहोस्, यसलाई यो समय भनेर बुझ्यो र युज गर्न थाल्यो, जीवन बस्दै जान्छ, महान बन्दै जान्छ, जीवितै रहन्छ त्यो व्यक्ति हैन। यो कालले चाहिँ हामीलाई, काललाई चाहिँ हामीले नबुझेर केही पनि होइन, यो अब केही गर्न सक्दैन भनेर जब आत्मा समर्पण गर्छ त्यो काल मृत्यु बनेर आउँछ। याद राख्नुहोस् यसलाई। कालको मतलब समय हो। यो समय खण्डमा, यो काल खण्डमा मैले केही पनि गर्न सक्छु, मैले केही गर्नुपर्छ भनेर कर्ममा लाग्छ भने त्यो समयले जीवित राख्छ, महानतम बनाउँछ। अनि होइन म केही गर्न सक्दिनँ भने आत्मा समर्पण गरेर चाहिँ त्यही पतनतिर जान्छ भने त्यही समय बचाउने, जीवन महान बनाउने समय अब मृत्यु भएर आउँछ। किनभने काल भनेको अर्को शब्दमा मृत्यु। त्यसैले गर्दा तपाईले केही गर्न जमर्को गर्नुहुन्छ भने तपाईँ जीवितै रहनुहुन्छ, महान बन्नुहुन्छ, तपाईले यस कृतिहरू फैलाउनुहुन्छ हैन, सफल जिन्दगी जिउनुहुन्छ, सुखको जिन्दगी जिउन सकिन्छ। होइन भने समर्पण गर्ने र केही गर्न सक्दिन भन्ने हो भने अहिलेबाटै मृत्युले तपाईलाई गाँच्न थाल्छ, त्यही समय मृत्यु बनेर आउन थाल्छ। नम्बर 1 मा यो भयो। समयको अर्को मतलब हामीले जीवनमा के बुझ्नुपर्छ भने यो समय साह्रै महत्त्वपूर्ण छ, पानी पिउँदै गर्नुपर्छ, यो पनि बुझ्नुपर्छ। अब सफलता र असफलतासँग पनि यसको ठुलो कनेक्सन छ, जीवन र मरणसँग पनि यसको ठुलो कनेक्सन छ। समयको, कालको, जीवन हामीसँग महानतम लक्ष्य छ भने जीवन, महानतम लक्ष्य छैन भने मरण। बस यति सर्टकटमा यति बुझ्नुस् एउटा पोइन्ट। अर्को पोइन्ट, अब असफल हुन्छ मान्छे। किन असफल हुन्छ भन्दाखेरि समय नपुगेर, काम नगरेर। एउटा लक्ष्य सेट गरिसकेपछि विचार गर्नुहोस् है, विशेष गरेर लक्ष्य 3 किसिमका हुन्छन्, अल्पकालीन, मध्यकालीन र दीर्घकालीन। सर्ट टर्म गोल, मिड टर्म गोल र लङ टर्म गोल। यी हरेक गोलको, हरेक लक्ष्यको समय अवधि हुन्छ। हामी अधिकांश सामान्य मान्छेलाई लक्ष्य तय गरे पनि त्यसको समय अवधि कति हो, त्यसलाई प्राप्त गर्न लाग्ने समय कति हो, ठिक्क ज्ञान हुँदैन। लक्ष्य तय अहिले गर्छ, बिराला आएर कुकुरले छाउरा पाए जस्तो 6 महिनामा परिणाम खोज्छ। अरे यार 6 महिनामै परिणाम चाहियो त कुकुर बिराला हुनुपर्छ यार। महानतम लक्ष्य पाउने हो भने बिराला कुकुर भएर हुँदैन यार, हात्ती हुनुपर्छ। मलाई यस्तो भन्दा भन्दै हात्ती र कुकुरको एउटा कहानी याद आयो। हथिनी र कुकुरनी दुईजना साथी साह्रै मिल्ने, बाल्यकालदेखि सँगै खेल्दै एकै ठाउँमा हुर्केका। अनि कुकुरनी वयस्क भई उसले पनि विवाह गरी, हथिनी पनि हुर्की वयस्क भई उसले पनि विवाह गरी। सँगसँगै फेरि टाढा टाढा होइन, नजिकै भेट भइरहने। अनि त्यहाँबाट कुकुरनीले विवाह गरिसकेपछि गर्भधारण गरिन्छन्। अनि हथिनीलाई चाहिँ भेट्न भनेर गइन्छन्। अरे यार अब मेरो त प्रगति उन्नति सुरु भयो है, जीवन मेरो महानतम हुने भयो, अब म आमा बन्ने भए, मेरा त बच्चाहरू चाहिँ अब पैदा हुने भए, तिम्रो के छ हालत, के छ हाल खबर भनेर सोध्छिन् क्या कुकुरनीले। अनि हथिनीले पनि भन्छन् ल तिमीलाई पनि म भेटेर सुनाऊ भन्दै थिएँ, आइहालेछौ। मेरो पनि त्यही हालत छ नि, म पनि एकदम खुसीले गदगद भइरहेछु। अनि समय डेट मिलाउँदाखेरि ल एउटै डेट भएछ है उनीहरूको। अनि ल खुसी भएर चाहिँ अनि भेटघाट गरे, साथी आफ्नो घरमा गए। अनि कहिले कहिले भेट गर्न आउने जाने भइरहन्छ। अब 6 महिनामा कुकुरनीले 8वटा बच्चा बल्ल निकालिहालिन् है। अनि त्यहाँबाट बच्चाहरू तङ्ग्रिएर ओरेर बच्चालाई दुधसुध खुवाएर चाहिँ एकछिन आराम गराएर हथिनी आफ्नो साथीलाई भेट्न है, उसको बच्चा कस्तो जन्मेला, मेरो यस्ता जन्मे भनेर चाहिँ एकदम फास्ट कुदेर हस्याङ फस्याङ गर्दै गएर, हो ल साथी के छ खबर भन्दा यस्तो मेरो त बच्चा त जन्मिए 8वटा, खोइ तिम्रो हेरौ न बच्चा के कुकुर
को बच्चा बोक्या हात्तीले अब 8 महिना 6 महिनामा जन्माउँछ क्या यार हो। अधिकांश कुकुरनीको सोचमा हुन्छ क्या असफल उसले लक्ष्य निर्धारण गरेको छ हैन 6 महिनामा प्राप्त हुनुपर्ने अनि जान्छ अर्कोलाई हेर्छ हात्तीलाई हेर्छ पर अरे यार उसको त केही पनि भएको छैन अनि त्यो हात्तीले पनि विचार गर्छ मेरो त केही पनि छैन अझैसम्म त थाहा पत्तै हुँदैन किनभने 18 लगभग 2 वर्ष भनौँ न 2 वर्षमा जन्मिन्छ हात्तीको बच्चा अब त्यहाँनिर 6 महिनामा त उसको त सुरसारै नभए जस्तो हुन्छ उसलाई त थाहै छैन अनि त्यहाँबाट अब ल मेरो त केही पनि छैन सुरसार छैन अनि कुकुरनी भनेर ए फिक्स त हो फिक्स छौ तिमी भनेर सोध्छ क्या उसले फिक्स हो कि होइन के हो मेरो सँगै लागिरहेछ है भनेर चाहिँ कुकुरनी साथीले भन्छ र ल मेरो त बच्चा छ म हेर्न गएँ भनेर खुसी भएर हिँड्छ अब 2 महिना बित्छ धैर्य हुँदैन कुकुरनीलाई फेरि आउँछ क्या हेर्न उसको पनि बच्चा जन्मियो कि फेरि आएर सोध्छ के कहनु 8 महिनामा कहाँबाट बच्चा जन्मिन्छ हात्तीको अनि त्यहाँबाट चाहिँ दिन आउँछ हात्ती अलिकति डिप्रेसनतिर जान थाल्छ क्या होइन कतै के हो उसको त त्यति छिटो भएछ मेरो त छैन हैन अनि यसरी हुँदै हुँदै जाँदाखेरि 18 महिनामा पुग्दा नपुग्दा 15-16 महिना पुगेपछि पनि कुकुरनी बार जान्छ अनि त्यहाँबाट चाहिँ हथिनीले एकजना महान गुरुलाई गएर सोध्छन् के हो यस्तो यस्तो भयो मेरो त बच्चा पैदा भएन मेरो साथीको त 6 महिनामा भयो फेरि उसको त 7-8 वटा बच्चा छ अरे यो मेरो त भएन यो उपचार गर्नुपर्ने के गर्नुपर्ने अनि त्यहाँबाट गुरुले सम्झाउनुहुन्छ टेन्सन नगर तिमीले तिम्रो गर्भमा कुकुरको बच्चा बोकेको होइन हात्तीको बच्चा हो याद राख्नुहोस् यसलाई तिमीले तिम्रो गर्भमा कुकुरको बच्चा बोकेको होइन हात्तीको बच्चा बोकेको हो जुन दिन तिम्रो बच्चा जन्मिन्छ त्यस दिन यो धरतीले महसुस गर्छ कुकुरका छाउरा जन्मिँदा धरतीले महसुस गर्दैन याद राख्नुहोस् बिरालाका छाउरा जन्मिँदा धरतीले महसुस गर्दैन खत्तम हुने मान्छेको 2 महिनाको महान लक्ष्य प्राप्त हुनेमा यहाँ कसैले थाहा पाउँछ कसैले पनि थाहा पाउँदैन 10,000 मैले कमाएँ भन्दा हलिन्छ कसैको रौँ हलिँदैन तर महान मान्छेले घण्टाको 9 लाख ठटाउँछ अरे कसैले भनेर सोध्दौ महिनाको 13 लाख ठटाउँछ अरे भने धरती हलिन्छ एकचोटि गुन्जायमान हुन्छ त्यसैले जुन दिन तिम्रो बच्चा धरतीमा आउँछ धरतीले महसुस गर्छ अनि जुन दिन तिम्रो बच्चा हिँडेर बाटो क्रस गर्छ नि त्यस दिन मान्छे लगायत सारा प्राणीहरू रोकिन बाध्य हुन्छन् तिमीलाई बाटो छोडिन्छन् तिम्रो बच्चालाई त्यति महानतम छ तिम्रो बच्चा त्यसैले 6 महिनामा प्राप्त हुने हो र कुकुरनीले त यावत आउँदा र जाँदा गर्दाखेरि 3 पटक बच्चा जन्माएर 21-22 वटा पुराइसकेको थियो जुन दिन हथिनीको बच्चा धरतीमा आउनेवाला थियो उसले 20 वटा बच्चा लिएर गएकी थिइन् हेर्न क्यान यु इमेजिन इन केस बाइ चान्स यदि त्यो 20 वटा कुकुरको बच्चाको माथि यदि बच्चा पैदा हुन्थ्यो याद राख्नुहोस् त्यसैले अधिकांश सामान्य मान्छेको लक्ष्य एउटा महान व्यक्तिले महान लक्ष्य राख्यो भने त्यसको खार्लाम खोर्लम त्यसका सामान्य लक्ष्य कहाँ जाने जान्छ हराउँछ अनि उसैको पछि लागेर रोजगार बन्छ त्यसैले आफ्नो बच्चा मारेर आफ्नो लक्ष्य मारेर है ती हत्याराहरू हुने असफल खत्तम पतन हुने सामान्य सोच्ने निकृष्ट सोच्ने निम्न स्तरको सोच्नेहरू हत्यारा हुन् एक अर्थमा याद राख्नुहोस् यसलाई त्यसैले हत्यारा बन्ने या महानतम बन्ने चोइस अघि जस्तै तपाईकै पल्टामा छ तपाईकै गोजीमा छ तपाईकै थैलीमा छ तपाईले कसेर राख्नु भएको छ अब विचार गर्नुहोस् सामान्य सोच्नुहुन्छ भने हत्यारा हुन्छ डाका हुन्छ गुण्डा हुन्छ चोर हुन्छ फटा हुन्छ महानतम सोच्नुहोस् यार महानतम खोपीले महानतम दिन्छ त्यसैले गर्दा एक अर्थमा महान बन्ने व्यक्तिहरू हात्ती हुन् भने हात्ती प्रतिनिधित्व गर्छ भने खत्तम हुनेहरूले के प्रतिनिधित्व गर्छ अब म भन्दिनँ तपाईहरुले आफै बुझ्नुहोस् तपाईहरुले आफै बुझ्नुहुन्छ यति भनेपछि त्यसैले गर्दा कहिल्यै पनि त्यो समयले के जनाउँछ भने समय थप कुकुरलाई हेरेर दुःख मान्नु पर्दैन हथिनी कुकुरनीलाई हेरेर दुःख मान्नु पर्दैन हथिनी समय प्रतीक्षा गर महानतम लक्ष्यको लागि समय लाग्छ नम्बर दोस्रोमा अझै कमीमा अझै गहिराइमा गएर भन्नुपर्दा तपाईले कुनै पनि महान लक्ष्य राख्नु भएको छ भने 5 वर्षको समय अवधिमा पुरा गर्छु भन्ने छ भने त्यसमा समय प्लस गर्नुपर्छ असम्भव हुने लक्ष्य पनि सम्भव हुन्छ समय अवधिलाई प्लस गरियो भने असम्भव देखिने लक्ष्य पनि सम्भव हुन्छ नम्बर दोस्रो सम्भव देखिने लक्ष्यमा पनि समयलाई माइनस गरियो भने असम्भव हुन्छ सम्भव देखिने लक्ष्यमा पनि समय माइनस गरियो भने असम्भव हुन्छ यो दुईतिर बुझ्नुहोस्
समय बढाइयो असम्भव देखिने सम्भव, सम्भव देखिनेमा समय घटाइयो भने असम्भव। त्यसैले समयलाई बुझ्नुहोस् र महान लक्ष्य निर्धारण गर्नुहोस्। श्रीमद् भागवत महापुराणको यो निर्देशन यहाँहरूलाई। अब यसबाट हामीले जीवन र दर्शन, जीवन र अध्यात्ममा प्रवेश गर्दा समयको महत्त्व बुझ्नु पर्यो। नम्बर 1 मा अब म निष्कर्षमा आउँछु। सर्टकटमा निष्कर्ष भनिदिन्छु। मैले अहिलेसम्म आजको कार्यक्रममा बोलेको कुरा के हो त भन्दाखेरि लक्ष्य नम्बर 1 मा राख्नुपर्छ। त्यो लक्ष्यको लागि महानतम विचार गर्न सक्नुपर्छ। जति ठुलो सोचिन्छ त्यो पुरा हुन सक्छ, तर सोच्नुपर्छ। लक्ष्य बनाइसकेपछि म कहाँ छु लक्ष्य जरुर थाहा पाउनुपर्छ। यदि हामी दिल्लीको एयरपोर्टबाट उडान भर्दैछौँ भने म देहरादूनमा छु या म हरियाणामा छु या म पन्जाबमा छु थाहा पाउनुपर्छ। यदि पन्जाबमा भएको मान्छेले म पन्जाबमा छु भनेर थाहा छैन र म देहरादूनमा छु भन्यो भने कसरी एयरपोर्ट पुग्छ? आफै विचार गर्नुहोस्, कहिल्यै पनि पुग्दैन त्यो मान्छे। त्यसैले लक्ष्य ठम्ब्याइसकेपछि कक्ष ठम्ब्याउनु जरुरी हुन्छ। कहाँ हुनुहुन्छ तपाईँ अहिले र कुन बाटो जाने, तपाईको मार्ग के हो प्रश्न हुनुपर्छ त्यहाँनेरि, अनि मात्रै लक्ष्यसम्म पुगिन्छ। अनि लक्ष्यसम्म पनि भयो, कक्ष पनि भयो, मार्ग पनि तय भयो, सबै ठिक छ। अब तपाईको समय अवधि कति हो? अधिकांश अब यहाँ फेल कहाँ गएर हुन्छ भन्दाखेरि लक्ष्यको नजिक पुगेर पनि फर्किने धेरै हुन्छन् मान्छेहरू। पाउन आँटेको हुन्छ, प्राप्त गर्न आँटेको हुन्छ 1-1.5 वर्ष अब 5-7 महिनाको नहुने रहेछ मलाई आउँछ। तर लागिसकेपछि कहिल्यै नछोड्नु। या गरेर जान्छु या मरेर जान्छु शब्द टिपोट गरेर, सेन्टेन्स कोट गरेर राख्नुहोस्। या म गरेर जान्छु त यही काम गरेर जान्छु, या त म मरेर जान्छु त यही काम गर्दा गर्दै मरेर जान्छु। शहीद हुन्छु, महान हुन्छ, तर हत्यारा म कहिल्यै पनि हुन्न। याद राख्नुहोस् यसलाई। म बरु शहीद बनेर जान तयार छु, तर म हत्यारा बन्दिन, म निकृष्ट बन्दिन, म उत्कृष्ट नै बन्छु। किनभने म परमात्माको सर्वोत्कृष्ट रचना हुँ, म ब्रह्माजीको उत्कृष्ट रचना हुँ, मनुष्य। यो कुरा बुझ्नुपर्छ। निष्कर्ष, समयलाई साह्रै ख्याल गर्नुपर्छ, समयलाई साह्रै सदुपयोग गर्नुपर्छ। अनि वर्तमान समय जुन हामीसँग हुन्छ त्यसलाई 100मा 100% युज गरेकै हुनुपर्छ। आजको समय भोलि कसैलाई पनि प्राप्त हुँदैन। याद राख्नुहोस् यसलाई। समय 25औं तत्त्व, 25औं तत्त्व समय समय समय। समय आज गयो त्यो भोलि फर्केर आउँदैन। नदी आज बगेर गयो, अहिले बगेर गयो, त्यो भोलि फर्केर कदापि जिन्दगीमा आउँदैन फेरि दोस्रो पटक। त्यसैले तपाईको समय कति इम्पोर्टेन्ट छ, कति महत्त्वपूर्ण छ भनिन्छ नि। त्यो पेन्टागन, अमेरिकाको पेन्टागन जुन भत्काइयो जहाज ठोकाएर, सायद सबैले सुन्नुभएको घटना होला। त्यो 1 मिनेट समयको महत्त्व के हो भनेर बुझ्न चाहिन्छ, बुझ्नु छ तपाईलाई भने त्यो पेन्टागन भवनमा विमान ठोकाइँदा हजारौं मान्छे मरे, तर 1 मिनेट अगाडि भाग्न सफल भएको व्यक्तिलाई गएर सोध्नु अरे क्या समयको महत्त्व, 1 मिनेट समयको महत्त्व कति हुन्छ भनेर। यदि 1 मिनेट अगाडि ऊ आउन निस्किन सक्दैन थियो भने ऊ पनि खरानी हुनु पर्थ्यो। त्यसैले तपाईले 1 मिनेट समय लापरवाही गर्नुभयो जीवनको, 1 मिनेट समयलाई बेवास्ता गर्नुभयो जीवनको भने तपाईको जीवन कहिले महान बन्दैन। तपाईले अनवरत रूपमा युज सदुपयोग गरेकै हुनुपर्छ समयको। किनभने मैले अघि भने नि समय आउँदैन। अनि तपाईलाई लाग्छ 7 दिनको समयको महत्त्व कति होला भनेर बुझ्दैन हामीले भने साप्ताहिक पत्रिका निकाल्ने सम्पादकलाई गएर सोध्नु अरे। उनले 7 दिन कति दौडधुप गरेर कहाँ गएर समाचार जुटाउनु पर्छ, अहोरात्र कति खट्नु पर्छ र साप्ताहिक एउटा पत्रिका सामान्य भन्छौँ त्यो साप्ताहिक पत्रिका निस्किन्छ। कति दुःख गरेपछि, कति समय सदुपयोग गरेपछि 7 दिनको महत्त्व बुझ्न उसलाई गएर सोध्नु। यसरी एवं प्रकारले महान बन्ने व्यक्तिहरूलाई 20औं वर्षको महत्त्व के छ, 10औं वर्षको महत्त्व के छ, महान व्यक्तिहरूलाई सोध्दै हुन्छ। त्यसैले समय साह्रै महत्त्वपूर्ण छ। 25औं तत्त्व श्रीमद् भागवत महापुराणको। र आजबाट हामीले लगभग तत्त्वलाई सकेका छौँ। अब हामी भोलि अब कस्तो हुन्छ समयमा जानकारी गराइहाल्छु। अहिलेलाई यति भन्दै यो मेरो बाणीलाई यही विराम दिन्छु। भवतु सब्ब मङ्गलम। जय मनोक्रान्ति।